नेपालले एक दिवसीय क्रिकेट वरियतामा सुधार गरेको छ। नेपाल एक स्थान माथि उक्लिएको छ। वरियतामा क्यानाडा दुई स्थान तल झर्दा नेपालले वरियतामा एक स्थान सुधार गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निकालेको पछिल्लो वरियता क्रममा नेपाल 16 स्थानमा उक्लिएको हो। यसअघि नेपाल 17 स्थानमा थियो। क्यानाडाले युएमा केही महिना अघि भएको लिग टू अन्तर्गतको त्रिकोणात्मक सिरिजमा 100% नतिजा निकाल्दै नेपाललाई वरियतामा पछि पारेको थियो। तर नेदरल्यान्ड मा भइरहेको त्रिकोणात्मक सिरिजको चारै खेलमा पराजित भएपछि क्यानाडाको वरियता खसिएको हो। दुई स्थान खस्किएर क्यानाडा 18 स्थानमा पुगेको छ। एसोसिएट्स तर्फको शीर्ष स्थानमा स्कटल्याण्ड रहेको छ। नेपाल भन्दा अघि रहेको एसोसिएट्स राष्ट्रमा स्कटल्याण्ड, नेदरल्याण्ड्स र नामिबिया रहेका छन्। एक दिवसीय क्रिकेट वरियताको शीर्ष स्थानमा भारत, दोस्रो स्थानमा अस्ट्रेलिया र तेस्रो स्थानमा दक्षिण अफ्रिका छन्। यस्तै पाकिस्तान चौथो र न्यूजील्याण्ड 5 स्थानमा छ। नेपाल, ओमान र क्यानाडा भन्दा तल अमेरिका र युए छन्। टी20आई तर्फ भने नेपाल 17 स्थानमा कायमै रहेको छ। टी20आईको शीर्ष स्थानमा भारत छ। यसैबीच विश्वकप लिग दुई श्रृङ्खलामा नेदरल्याण्ड्सले अमेरिकालाई हराएको छ। नेदरल्याण्ड्समा भएको श्रृङ्खलामा अमेरिका, क्यानाडा र घरेलु टोली बीचको त्रिकोणात्मक श्रृङ्खलाको छैठौं खेलमा घरेलु टोलीले अमेरिकालाई 27 रनले पराजित गरेको हो। नेदरल्याण्ड्सले दिएको 207 रनको लक्ष्य पछ्याएको अमेरिकाले 45 ओभर 5 बलमा अल आउट हुँदै 189 रन मात्रै बनायो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्याण्ड्स 49.1 ओभरमा 206 रन जोड्दै अल आउट भएको थियो। यो खेलसँगै लिग दुईको चौथो राउन्ड सकिएको छ। यस राउन्डमा घरेलु टोलीले 100% जित निकाल्दा क्यानाडाले चारै खेल गुमाएको छ। अमेरिका दुईमा जित तथा दुई खेलमा पराजित भयो। 8 टोली सहभागी लिग दुईको अङ्क तालिकामा नेदरल्याण्ड्स 12 अङ्कका साथ शीर्ष स्थानमा छ। पराजित अमेरिका 4 अङ्कका साथ 5 स्थानमा छ। 2 अङ्कका साथ नेपाल 7 स्थानमा छ। लिग दुईको शीर्ष 4 टोलीले सन् 2027 हुने एक दिवसीय क्रिकेट विश्वकप छनौटमा स्थान बनाउनेछन्।